Morning, sir. गुड मर्निङ। सो हामीले हाम्रो लास्ट टाइमको क्लासमा रगतका मुख्य तीनटा कामहरू के हुन् भनेर पढ्यौँ। रगतका मुख्य तीनवटा कामहरू के रहेछन् त भन्दाखेरि फेरि म रिपिट गरिदिन्छु। रगतका मुख्य तीनवटा कामहरू थिए ट्रान्सपोर्टेसन अथवा परिवहन, सुरक्षा अथवा नियन्त्रण र रेगुलेसन अथवा के थियो त सन्तुलन। अब हाम्रो शरीरमा अब ध्यान दिएर सुन्नु होला, मूल रूपमा दुई प्रकारको रगत चाहिँ फ्लो भइरहेको हुन्छ है। दुईटा प्रकारको रगत बगिरहेको हुन्छ शरीरमा। त्यो दुईटा प्रकार कस्तो हो भने एउटा अक्सिजन बोकेको रगत है, अक्सिजन बोकेको रगतले अरू शुद्ध कुराहरू, आवश्यक कुराहरू, हर्मोनहरू पनि बोक्छ। अर्को चाहिँ कार्बन डाइअक्साइड बोकेको रगत। त्यो कार्बन डाइअक्साइड बोकेको रगतले चाहिँ अनावश्यक पदार्थहरू, हानिकारक पदार्थहरू, विकारहरू जसलाई फाल्नुपर्ने छ ती कुराहरू पनि बोकेको हुन्छ है। र अशुद्ध रगत शुद्ध हुने क्रम पनि चलिरहेको हुन्छ। यस्तो होइन कि जुन अशुद्ध रगत छ त्यो चाहिँ सधैँभरि अशुद्धै रहने, जुन शुद्ध छ त्यो शुद्धै रहिरहने होइन। त्यो रगत चाहिँ जब फोक्सो भएर बहन्छ, फोक्सोमा पुग्दा चाहिँ त्यसको प्युरिफिकेसन अथवा शुद्धिकरण हुन्छ। अशुद्ध रगत चाहिँ शुद्ध बन्छ फोक्सोमा पुगेर। र यो चाहिँ निरन्तर चलिरहेको छ है, बुझ्नु होला है। निरन्तर के भइरहेको हुन्छ भनेदेखि फोक्सोमा जब रगत पुग्छ, बग्दै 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 फोक्सोमा पुगिसकेपछि चाहिँ त्यसले आफूसँग भएको कार्बन डाइअक्साइड चाहिँ नि फोक्सोलाई दिन्छ र अक्सिजन चाहिँ फोक्सोबाट लिन्छ। त्यति गर्ने बित्तिकै त्यो रगत चाहिँ शुद्ध हुन्छ। शुद्ध रगत चाहिँ साधारणतया मुटुबाट बाहिरतिर बग्छ है। अशुद्ध रगत चाहिँ सामान्यतया मुटुतिर बग्छ। र शुद्ध रगत जुन रक्तनलीहरूबाट बग्छ त्यो रक्तनलीहरूलाई चाहिँ हामी धमनी भनेर भन्छौँ। शुद्ध रगत जहाँबाट बग्छ त्यसलाई हामी धमनी अथवा आर्टरिज भनेर भन्छौँ। आर्टरिज है, यो मुटुबाट शुद्ध रगत बाहिरतिर लग्ने नलीहरू हुन्। छोटकरीमा म भनिदिन्छु। र यो धमनीमा जुन रगत बग्छ नि, शुद्ध रगत जुन बेलामा बग्छ त्यो शुद्ध रगतको चाहिँ चाप अलिक बढी हुन्छ। भनौँ न अलि बेगले यो रगत चाहिँ बग्छ, शुद्ध रगत। त्यही भएर भित्तामा, यो रक्तनलीको भित्तामा चाहिँ दबाब पर्छ, रगतको दबाब। यो पछाडि हामी रक्तचाप अथवा ब्लड प्रेसर पढ्ने बेलामा पनि कुरा गर्छौँ। त्यो दबाबलाई थेक्नको लागि यो धमनीको भित्ता चाहिँ बाक्लो हुन्छ है। इट इज अ थिक वाल्ड भेसल। उतापट्टिको अब अहिले पछि जुन सिरा आउँछ अशुद्ध रगत बग्ने नली, त्यसको भित्ता चाहिँ अलिक पातलो हुन्छ किनभने रगतको चाप त्यहाँनिर कम हुन्छ। तर धमनीको भित्ता चाहिँ बाक्लो हुन्छ र यसले रगतको ठुलो चापलाई खप्न सक्छ। यसमा भल्भ हुँदैन भने चाहिँ, यो भल्भ भनेको चाहिँ के हो भने यस्ता भल्भ भनेको यस्तो मानव अङ्ग नै भनौँ न त्यसलाई होइन, हाम्रो रक्तनलीभित्र भएको यस्तो खालको एउटा स्ट्रक्चर हो जसबाट चाहिँ रगत बगेर जान चाहिँ सक्छ तर त्यही बाटो भएर फर्कन चाहिँ सक्दैन है। यदि भल्भ भयो भने त्यहाँबाट रगत छिरेर जान सक्छ तर फर्कन सक्दैन है। वान वे गराउँछ, रगतलाई एउटा दिशामा मात्र बग्न दिन्छ भल्भले। अब यो धमनीहरूमा किन भल्भ हुँदैन त भन्दाखेरि रगतको वेग नै बढी हुन्छ, स्पिड नै बढी हुन्छ। त्यो कारणले रगत फर्किने सम्भावना कम हुन्छ, त्यही बाटो भएर फर्किने। त्यही भएर त्यहाँ भल्भ चाहिँ हुँदैन। आर्टरिजहरूमा अथवा धमनीहरूमा कुनै भल्भ हुँदैन। भल्भ भनेको के रहेछ भन्दाखेरि रगतलाई एउटै दिशामा बगाउने अङ्ग भनौँ न, त्यस्तो एउटा संरचना। अब धमनीहरू पनि कस्तो हुन्छ भने सुरुमा मुटुबाट बाहिर निस्किँदाखेरि चाहिँ एकदम सबभन्दा ठुलो रक्तनली मुटुबाट बाहिर निस्कन्छ। अनि त्यो विभाजन हुँदै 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 जान्छ, मसिनो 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 हुँदै केस जस्तो अथवा अझ मसिनो भएर कोषहरूसम्म त्यो धमनी चाहिँ बाँडिएर हाँगाबिँगा हुँदै पुग्छ। जस्तो कुनै एउटा ठुलो पानी ट्याङ्की छ, त्यो पानी ट्याङ्कीबाट खानेपानी वितरण हुन्छ भने हामीले के सोच्न सक्छौँ भने खानेपानीको ट्याङ्कीको छेउमा निस्कने पाइपहरू चाहिँ ठुला ठुला हुन्छन्। जब ती पाइपहरू घर घरको छेउमा पुग्छन् तिनीहरू बाँडिँदै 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 मसिना मसिना पाइपहरू हुँदै घर घरसम्म पानीको वितरण हुन्छ। त्यस्तै मुटुको छेउमा रक्तनलीहरू ठुला हुन्छन्। सबैभन्दा ठुलो रक्तनली नै मुटुबाट निस्कने एओर्टा भन्छौँ हामी त्यसलाई है। त्यो एओर्टा बाँडिएर धमनी बन्छ। यसरी बाँडिँदै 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 मसिना रक्तनलीहरू बनेका हुन्छन्। कसरी बाँडिन्छ यो भने सबभन्दा सुरुमा एउटा विभाजन भएर धमनीहरू बन्छ। धमनी अझै विभाजन भयो भने आर्टेरियल्सहरू बन्छन् र आर्टेरियल्स अझै विभाजन भयो भने मसिनो भएपछि त्यो रक्त कोशिका भन्छ। त्यो रक्त कोशिकाले चाहिँ फाइनल्ली रगतलाई कोषसम्म पुर्याउँछ है। कोष त एकदमै सानो स्ट्रक्चर हो, त्यही भएर त्यहाँ रगत पुर्याउनलाई रक्तनली पनि एकदम सानो हुन पर्यो।
त्यो रक्त कोशिका हो है, धमनीको मैले कुरा गरेँ। अब शिरा चाहिँ त्यसको ठिक्क उल्टो है त, धमनीको उल्टो। अघि शुद्ध रगत बोक्थ्यो भने अब यो शिराले के गर्छ त, अशुद्ध रगत बोक्छ, शरीरबाट मुटुतर्फ लग्छ अशुद्ध रगत अथवा कार्बन डाइअक्साइड भएको रगत है। यसको भित्ता चाहिँ धमनी भन्दा पातलो हुन्छ, सम्झनु होला, किनभने धमनी र शिराको बीचमा के फरक छ भन्ने क्वेसन पनि आउन सक्छ। र यसमा भल्भ हुन्छ, अघि भल्भ हुँदैन भनेको नि, यहाँ हेर्नुहोस् त, यो स्ट्रक्चरमा यहाँ यस्तो खालको यो सेप देखिन्छ, यो चाहिँ के हो त भन्दाखेरि भल्भ हो। भल्भ भएपछि यहाँबाट रगत बग्दाखेरि एउटा दिशामा मात्र बग्न सक्छ, फर्कन सक्दैन। भल्भको काम नै त्यही हो। यसले गर्दा रगत एउटै दिशामा प्रवाह हुन्छ। शिरामा चाहिँ रगतको गति अलिक कम हुने भएको कारणले यो फर्कन पनि सक्छ हैन, रिटर्न हुन सक्छ। त्यो नहोस् भन्नको लागि भल्भको त्यहाँनिर व्यवस्था गरेको हुन्छ हाम्रो शरीरले हैन। र यो शिराहरू पनि कसरी विभाजन भएको हुन्छ भने मुटुको छेउमा ठुलो महाशिरा दुईटा हुन्छन् है, अहिले पछि पनि हामी हेर्छौँ। त्यसलाई भेना काभा पनि भनिन्छ। अनि त्यो विभाजन भएर शिरा विभाजन भएर भेन्युल्स रक्त केशिका यसरी विभाजन भएको हुन्छ। र कोशिकाहरू सबैभन्दा साना र मसिना रगतका नलीहरू हुन् हाम्रो शरीरमा रगतलाई पुर्याउने। यिनीहरू चाहिँ कोषको तहबाट बनेका हुन्छन्, एकदमै मसिना हुन्छन् र यिनीहरू र कोषहरू बीचमा चाहिँ रगतले लिएर गएको अक्सिजन कार्बन डाइअक्साइडको आदान प्रदान हुने, रगत कोषसँग प्रत्यक्ष सम्बन्ध हुने चाहिँ यिनीहरू कोशिकाहरू नै हुन्। यसरी 3 प्रकारका रक्तनलीहरू हामीले हाम्रो शरीरमा हुँदा रहेछन् भन्ने हेर्यौँ। शरीरभरि जालोको रूपमा यिनीहरू फैलिएका हुन्छन् हैन, रक्तनलीहरू जसले रगतलाई पुर्याउँछन्। अब हाम्रो जुन रक्त सञ्चार प्रणाली छ त्यसको मूल केन्द्रीय भाग चाहिँ के हो त भन्दाखेरि मुटु है। मुटुले नै रक्त सञ्चारलाई हाम्रो शरीरभरि सञ्चार गर्ने हो, पम्प गरेर। मुटु त खुम्चने फुक्ने यस्तो प्रक्रिया चलिरहन्छ हैन। र यो खुम्चने फुक्ने यस्तो जुन प्रक्रिया छ मुटुको, यो खुम्चने फुक्ने प्रक्रियाबाट नै रगत शरीरभरि सञ्चालित हुने। खुम्चदाखेरि यसले आफूभन्दा बाहिर रगत पठाउँछ भने फुल्दाखेरि चाहिँ फुक्दाखेरि चाहिँ एक्सपान्ड हुँदाखेरि चाहिँ बाहिरबाट मुटुभित्र रगत प्रवेश गर्छ है। यसले कसरी काम गर्छ, यसको स्ट्रक्चर कस्तो हुन्छ, आज हामी यो हेर्छौँ। एकदम महत्त्वपूर्ण छ, यसलाई बुझ्ने कोसिस गरौँ। सुरुमा मुटुको विषयमा सामान्य जानकारी हामीले हेर्छौँ है त। मुटु शरीरको छातीभित्र 2 फोक्सोको बीचमा रहेको शक्तिशाली कार्डियाक मांसपेशीबाट बनेको अङ्ग हो। यो मुटु जुन मांसपेशीबाट बनेको हुन्छ, यो कार्डियाक मांसपेशी बलियो मांसपेशीबाट बनेको हुन्छ, एउटा कुरा। अर्को कुरा, यो छातीमा 2टा फोक्सोहरूको बीचमा रहेको हुन्छ, यो त हामीलाई थाहै छ। यसको बढी भाग चाहिँ हाम्रो शरीरको बायाँपट्टि लेफ्ट साइडमा हुन्छ हैन, लेफ्ट साइडमा हुन्छ। त्यसपछि यो करङको हड्डीको बीचमा सुरक्षित भएर बसेको हुन्छ है। करङको हड्डीले जसरी हाम्रो शरीरका अरू कोमल अङ्गहरूलाई हड्डीले सुरक्षा गरेको हुन्छ, जस्तो मस्तिष्कलाई पनि हुन्छ, त्यस्तै मुटुलाई पनि करङको हड्डीले सुरक्षित गरेको हुन्छ। यो लगभग हाम्रो मुठीको आकार, हामीले हात बन्द गरेर मुठी बनायौँ भने जत्रो आकार हुन्छ, लगभग यो मुटुको आकार पनि त्यत्रै हुन्छ है। यसको शरीरको बायाँपट्टि बढी भाग हुन्छ, त्यही भएर हामी लेफ्टमा हाम्रो मुटु हुन्छ भनेर भन्छौँ नि। यसको तौल हेर्ने हो भने करिब 250 ग्रामदेखि 450 ग्रामसम्म हुन्छ एडल्टहरूमा हैन। बच्चाहरूमा सानो हुन्छ, यसको आकार चाहिँ उमेर अनुसार फेरिने भयो। र यो प्रति मिनेट करिब सामान्य अवस्थामा 70-72 पटक चाहिँ धड्किन्छ मुटु, हामीले धड्कन काउन्ट गर्यौँ भने हैन। तर अब कुनै एक्सर्साइज गर्दाखेरि अथवा डराएको अवस्थामा हैन, त्यो अवस्थामा चाहिँ मुटुको धड्कन योभन्दा बढी हुन्छ अभियसली। र जुन यो मुटु छ, यो मुटुको बाहिरी भागमा चाहिँ 2 पत्रे पातलो झिल्लीले ढाकेको हुन्छ। सम्झिनु होला, पातलो झिल्ली जसलाई हामी पेरिकार्डियम भनेर भन्छौँ है। पछि हामी स्नायु प्रणाली पनि पढ्नुपर्ने छ, त्यहाँ हामीले पढ्छौँ। मस्तिष्कलाई पनि यस्तै पत्रले ढाकेको हुन्छ, त्यसलाई चाहिँ हामी मेनिन्जेस भन्छौँ भने यो मुटुलाई ढाक्ने पत्रलाई चाहिँ हामी पेरिकार्डियम भनेर भन्छौँ। त्यो 2टा पत्रको बीचमा एउटा तरल पदार्थ पनि हुन्छ, मुटुको वरिपरि जुन एउटा पत्रले ढाकेको छ लेयरले हैन, त्यसको बीचमा तरल पदार्थ हुन्छ, त्यसलाई हामी पेरिकार्डियल फ्लुइड है, यहाँ पेरिकार्डियल मात्रै आएछ, पेरिकार्डियल फ्लुइड भनिन्छ। यो पेरिकार्डियल फ्लुइडले चाहिँ के गर्छ भने मुटुलाई बाहिरबाट लाग्न सक्ने चोटपटकबाट केही हदसम्म बचाउँछ। बाहिरबाट एउटा तरल पदार्थको जुन लेयर छ पेरिकार्डियल फ्लुइड, त्यसले चाहिँ चोटपटक लाग्नबाट मुटुलाई बचाउँदो रहेछ। ठीक छ। अब यो मुटु बाहिरबाट हेर्दाखेरि यस्तो हुन्छ है, यो मुटुको बाहिरी संरचना हो। र यो मुटुलाई भित्रबाट हामीले यसलाई डाइसेक्ट गरेर काटेर भित्रको भाग हेर्यौँ भने चाहिँ
मानिसहरुकोमा अथवा स्तनधारीहरुको मुटुभित्र चाहिँ 4 वटा कोठाहरु हुन्छ। ठीक छ? तिमीले सुनेकै होला 4 च्याम्बर्ड हार्ट हुन्छ। हाम्रो मुटु चाहिँ 4 वटा कोठाहरु हुन्छ मुटुभित्र। मुटुको भित्री स्ट्रक्चरलाई यस्तो चित्रमा हामीले देखाउन सक्छौं। है अब यी विभिन्न भागहरु छन्, तिनको काम पनि छ। अब म अलिकति एक्सप्लेन गर्ने कोसिस गर्छु। ध्यान दिएर सुन्नु होला। मानौ यो हाम्रो मुटु भयो भने यो तलबाट यतातिर गएको एउटा पाइप हो। यो नली हो, रक्त नली। हेरौँ यहाँ ओपन भयो। यहाँबाट यताबाट रगत आउने हो, मुटुभित्र प्रवेश गर्ने बाटो है। अब रगत त सुरुमा मुटुभित्र प्रवेश गर्नु पर्यो नि त। अशुद्ध रगत शरीरभरिबाट कलेक्ट भएर यो नलीबाट र यो नलीबाट, यो दुईटा नलीबाट मुटुभित्र अशुद्ध रगत चाहिँ प्रवेश गर्छ सुरुमा। यता शरीरभन्दा माथिको भाग, यो मुटुभन्दा माथिको भागबाट यो नलीले रगत लिएर आउने भयो। मुटुभन्दा तलतिरको भागबाट, खुट्टातिरबाट चाहिँ यसले अशुद्ध रगत लिएर आउने भयो। यसलाई हामी सुपेरियर भेना काभा र इन्फेरियर भेना काभा भन्छौँ। यी चाहिँ महाशिराहरू, सबैभन्दा ठुला शिराहरू हुन्। यो यहाँबाट रगत आयो, अशुद्ध रगत, यहाँबाट पनि अशुद्ध रगत। अब यहाँ अशुद्ध रगत जम्मा भयो। हेर्नुहोस् है, अशुद्ध रगत जम्मा भयो। यो भागहरूको नाम पनि हामी हेर्दै जाउँ। त्योभन्दा पहिला यो बाहिरको लेयरलाई पेरिकार्डियम र यो मुटुलाई यो एउटा मांसपेशीको तहले दायाँ र बायाँ भागमा छुट्याउँछ। त्यसलाई हामी सेप्टम भनेर भन्छौँ है। सेप्टम भनेको चाहिँ यो मांसपेशीको तह जसले मुटुलाई, यतापट्टिको भागलाई चाहिँ हामी दायाँ भाग भन्छौँ, यतापट्टिको भागलाई चाहिँ हामी बायाँ भाग भन्छौँ है। हाम्रो हातको ठिक्क उल्टो, यतापट्टि राइट, यतापट्टि लेफ्ट। लेफ्ट र राइट साइडमा केले छुट्यायो त भन्दाखेरि यो मांसपेशीको तहले, जसलाई हामी सेप्टम भनेर भन्छौँ। अब यो माथिबाट आयो सुपेरियर भेना काभा र यो तलबाट इन्फेरियर भेना काभा। यसले चाहिँ अशुद्ध रगत बोकेर ल्यायो र त्यो अशुद्ध रगत चाहिँ यहाँ जम्मा भयो। ठीक छ? यो एउटा मुटुको पहिलो कोठा यो यहाँ जम्मा भयो। यो जुन ठाउँमा जम्मा भयो अशुद्ध रगत, कार्बन डाइअक्साइड बोकेको रगत, त्यो भागलाई चाहिँ हामी दायाँ अरिकल भनेर भन्छौँ है। यो दायाँ अरिकलमा जम्मा भयो। अब दायाँ अरिकलमा जम्मा भएको रगत चाहिँ यो दायाँ अरिकलबाट कहाँ जान्छ त पास भएर भन्दा यो बीचमा यो चुच्चो जस्तो छ, यो चाहिँ भल्भ हो, यो बाटो हो। यहाँबाट छिरेर रगत चाहिँ यो कोठामा पुग्छ। अब ठीक छ? अशुद्ध रगत चाहिँ सुरुमा आयो दायाँ अरिकलमा, दायाँ अरिकलबाट छिरेर कहाँ पुग्यो त भन्दाखेरि अब यो कोठामा पुग्यो र त्यो कोठाको नाम हो दायाँ भेन्ट्रिकल। ठीक छ? दायाँ अरिकलमा आयो अनि त्यसपछि दायाँ भेन्ट्रिकलमा पुग्यो। माथिल्लो कोठालाई अरिकल भन्ने, तल्लो कोठालाई भेन्ट्रिकल भन्ने। यो त अशुद्ध रगत हो, कार्बन डाइअक्साइड बोकेको रगत हो। अब यो भेन्ट्रिकल चाहिँ के हुन्छ भने खुम्चने र फुक्ने प्रक्रिया चलिरहेको हुन्छ सधैँ। त्यसलाई नै हामी मुटुको धड्कन भन्छौँ। खुम्चने फुक्ने, खुम्चने फुक्ने हुन्छ। जब यो भेन्ट्रिकल खुम्चन्छ, कन्ट्र्याक्ट हुन्छ, तब यहाँ भएको रगत चाहिँ अब यो भल्भ भएको कारणले यतै फर्केर जान त सक्दैन। भल्भले त के काम गर्छ अघि मैले भने नि, यतै फर्केर जान सक्दैन। तर यहाँ बाटो छ क्या, यो बाटो भएर अब यो रगत चाहिँ अशुद्ध रगत चाहिँ निस्केर बाहिर जान्छ। र यो कहाँ गएर कनेक्ट हुन्छ त भन्छौँ भने यो चाहिँ फोक्सोमा कनेक्ट हुन्छ। मानव फोक्सो यहाँ छ है, लङ्स। यहाँबाट अशुद्ध रगत निस्केर गयो यो बाटो भएर र यहाँ गएर फोक्सोमा पुग्यो। यो जुन बाटो भएर रगत गयो नि अहिले, त्यसलाई चाहिँ हामी पल्मोनरी धमनी भनेर भन्छौँ। यो बाटोलाई हामी पल्मोनरी धमनी भनेर भन्छौँ है। अब अशुद्ध रगत मुटुमा फोक्सोमा गइसकेपछि आफूसँग भएको कार्बन डाइअक्साइड चाहिँ फोक्सोलाई दिन्छ। फोक्सोमा भएको जुन हामीले सास फेर्दा लिएको अक्सिजन हुन्छ, त्यसलाई चाहिँ रगतले लिन्छ र त्यो रगत चाहिँ शुद्ध बन्छ। अब शुद्ध भएको रगत चाहिँ फोक्सोबाट फेरि मुटुमै फर्कन्छ। तर फर्किँदाखेरि यो बाटोबाट फर्किँदैन, यो बाटोबाट यहाँ देखाइएको छ नि, यो बाटोबाट फर्किन्छ। यहाँ दुईटा बाटोहरू हेरौँ त। फोक्सोबाट शुद्ध रगत अब यहाँ आउँछ, यहाँबाट छिरेर, यो पाइपबाट छिरेर यहाँ आइपुग्छ त्यो रगत यो कोठामा। ठीक छ? यो जुन बाटोबाट शुद्ध रगत फर्केर आयो त्यसलाई हामी भन्छौँ पल्मोनरी शिरा है। यो बाटोलाई पल्मोनरी शिरा। र जुन यो कोठामा रगत आइपुग्यो नि, शुद्ध रगत अहिले शुद्धिकरण भएर आयो, त्यसलाई हामी बायाँ अरिकल भन्छौँ। माथिको कोठालाई जहिले पनि अरिकल भन्छौँ। अब बायाँ अरिकलबाट फेरि त्यो रगत जुन शुद्ध भएर आएको छ र यहाँ बायाँ अरिकलमा जम्मा भएको छ, त्यो चाहिँ योबाट, यो भल्भबाट छिरेर यो कोठामा आइपुग्छ। अब यो कोठामा आइपुग्यो, यसलाई हामी के भन्छौँ भने यसलाई भन्छौँ हामी बायाँ भेन्ट्रिकल है। यो बायाँ भेन्ट्रिकल नै मुटुको सबैभन्दा बलियो र ठुलो च्याम्बर हो, सबैभन्दा ठुलो कोठा हो। यसको मांसपेशी एकदमै बलियो हुन्छ। जब यो भेन्ट्रिकल, बायाँ भेन्ट्रिकल खुम्चिन्छ, तब शुद्ध रगत चाहिँ अब कहाँ जान्छ होला त? यो खुम्चिएपछि यहाँ त अटेन रगत। त्यो रगत चाहिँ अब यही बाटो, अघिकै आएको बाटोतिर फर्किन पनि सक्दैन भल्भको कारणले।
त्यो रगत चाहिँ यहाँबाट निस्केर अब जान्छ है, यो बाटो भएर जान्छ है, यो बाटो भएर मुटुबाट बाहिर निस्कन्छ यताबाटै, शुद्ध रगत बाहिर निस्क्यो र यो जुन ठुलो एउटा ब्लड भेसल देखियो, रक्तनली देखियो ठुलो, जहाँबाट चाहिँ बायाँ भेन्ट्रिकलले पम्प गरेको रगत बाहिर निस्केर गयो, यसलाई हामी के भन्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामी एओर्टा भनेर भन्छौँ है, जसले चाहिँ शुद्ध रगतलाई शरीरभरि लिएर जान्छ। सबैभन्दा ठुलो रक्तनली हाम्रो शरीरको एओर्टा नै हो। यसरी भेना काभाहरूबाट सुपेरियर र इन्फेरियर भेना काभाबाट अशुद्ध रगत सुरुमा यहाँ आयो, यहाँबाट यो दायाँ अरिकलबाट दायाँ भेन्ट्रिकलमा गयो, दायाँ भेन्ट्रिकलबाट यो पल्मोनरी धमनीको बाटो हुँदै फोक्सोमा गयो, त्यहाँ गएर शुद्ध भयो, शुद्ध रगत अब पल्मोनरी सिराको बाटो भएर यो कोठामा आयो, यसलाई हामी के भन्यौँ त बायाँ अरिकल भनेर भन्यौँ। बायाँ अरिकलबाट त्यो रगत यो कोठामा गयो, त्यसलाई हामी के भन्यौँ त भन्दाखेरि बायाँ भेन्ट्रिकल भन्यौँ। जब यो बायाँ भेन्ट्रिकल खुम्चियो, त्यो शुद्ध भएको रगत चाहिँ एओर्टाको बाटो हुँदै शरीरभरि गयो। शरीरका कोषहरूमा पुगेपछि फेरि कोषहरूमा त कार्बन डाइअक्साइड बनिरहेको हुन्छ, त्यो कार्बन डाइअक्साइड बोकेर र आफूसँग भएको अक्सिजन दिएर यही रगत फेरि अशुद्ध हुन्छ र फर्केर यो भेना काभाको बाटो हुँदै फेरि मुटुमा आउँछ र फोक्सोमा गएर शुद्ध हुन्छ। यसरी शुद्ध हुने र अशुद्ध हुने क्रम चाहिँ निरन्तर जन्मेदेखि मरुन्जेलसम्म निरन्तर रूपमा चलि नै रहेको हुन्छ है। सामान्यतया हाम्रो मुटुले यसरी काम गर्छ। यस विषयमा अझ हामी पछाडि हेरौँला पनि। हाम्रो मुटुमा चाहिँ विशेष गरेर 4वटा भल्भहरू हुन्छन्, ध्यान दिनु होला है। यो नामहरू जान्नुपर्छ। पहिलो भल्भको नाम चाहिँ ट्राइकस्पिड भल्भ भन्छौँ हामीले, नाम अलिकति अप्ठ्यारो छ। यो भल्भ हेर्नुहोस् त, यो भल्भलाई हामी ट्राइकस्पिड भल्भ भन्छौँ। यो चाहिँ दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बिचमा, दायाँ अरिकल यो भयो, दायाँ भेन्ट्रिकल यो भयो, यसको बिचमा यो भल्भ हुन्छ। यसको काम के हो त? ट्राइकस्पिड भल्भको काम के हो त भन्दाखेरि यसले चाहिँ रगतलाई अरिकलबाट भेन्ट्रिकलतिर पठाउने काम गर्छ हैन। र अरिकलबाट भेन्ट्रिकलतिर त पठाउँछ तर फर्किन चाहिँ दिँदैन है। यो यसको नाम ट्राइकस्पिड भल्भ। त्यसैगरी अर्को भल्भ छ बाइकस्पिड भल्भ। त्यो बाइकस्पिड भल्भ चाहिँ यहाँ छ है। अघिको यतापट्टिको ट्राइकस्पिड, यो चाहिँ बाइकस्पिड। अघिको थियो दायाँपट्टि, अहिले छ बायाँपट्टि है। यो चाहिँ बायाँ अरिकलबाट बायाँ भेन्ट्रिकलतिर रगतलाई पठाउने भल्भको नाम भयो हैन। यसले पनि रगतलाई एकतिर त जान दिन्छ तर फर्किन चाहिँ दिँदैन फेरि। दिस इज बाइकस्पिड भल्भ। त्यसैगरी अर्को भल्भ छ पल्मोनिक भल्भ है। पल्मोनिक भल्भ चाहिँ यो पल्मोनरी जुन धमनी थियो अघि, त्यो पल्मोनरी धमनीको मुखमा यहाँ हेरौँ त, यो पल्मोनरी धमनी थियो। यो पल्मोनरी धमनीको मुखमै जुन एउटा भल्भ छ त्यो पल्मोनिक भल्भ। यसले पनि रगतलाई यहाँबाट छिरेर जान त दिन्छ तर यतै फर्केर आउन चाहिँ दिँदैन है। यसको काम त्यो हुन्छ। पल्मोनिक भल्भ चाहिँ पल्मोनरी धमनी र दायाँ भेन्ट्रिकल, यो दायाँ भेन्ट्रिकल हो नि त, दायाँ भेन्ट्रिकल र पल्मोनरी धमनीको बिचमा हुने भल्भलाई हामी पल्मोनिक भल्भ भनेर भन्दो रहेछौँ। र यसले रगतलाई यहाँबाट फोक्सोतिर त पठाउँछ तर फोक्सोबाट यही बाटो फर्किन चाहिँ दिँदैन। र अन्तिममा एओर्टिक भल्भ। अब एओर्टिक भल्भ भनेको चाहिँ कहाँ छ त? यहाँ छ। यो जुन हाम्रो बायाँ भेन्ट्रिकल थियो, बायाँ भेन्ट्रिकलले रगतलाई पम्प गर्दाखेरि एओर्टाको बाटो भएर जान्छ तर त्यही बाटो फेरि रगतलाई फर्किन चाहिँ दिँदैन। भेन्ट्रिकल र एओर्टाको बीच, कुन भेन्ट्रिकल त? बायाँ भेन्ट्रिकल है। बायाँ भेन्ट्रिकल र एओर्टाको बीचको भल्भलाई एओर्टिक भल्भ भनिन्छ। ठीक छ। यसले रगतलाई यतापट्टि एओर्टातिर जान त दिन्छ तर त्यहाँबाट फेरि फर्किन चाहिँ दिँदैन। ल, हामीले रगतका भल्भहरूको विषयमा पनि, मुटुमा रहेका भल्भहरूको विषयमा पनि हेर्यौं। अब यो सर्कुलेटरी सिस्टमको विषयमा अथवा रक्त सञ्चार प्रणालीको विषयमा एउटा सानो भिडियो हेरेर अलिकति बुझ्ने कोसिस गरौँ है त। हाम्रो शरीरमा रक्त सञ्चार प्रणाली मूलतः रगत, रक्तनली र मुटु मिलेर बनेको हुन्छ। यस प्रणालीको केन्द्रीय भागमा मुटु रहेको हुन्छ जसले रगतलाई पम्प गरेर शरीरभरि के गर्छ त? पम्प गर्ने काम गर्छ रगतलाई। हाम्रो मुटु चाहिँ केबाट बनेको हुन्छ त? एकदम बलियो एउटा कार्डियाक मांसपेशीबाट बनेको हुन्छ हैन। र यसमा रहेका भेन्ट्रिकलहरू फैलने र खुम्चने क्रम चाहिँ निरन्तर चलिरहन्छ जसलाई हामी मुटुको धड्कनका रूपमा महसुस पनि गर्न सक्छौं। हो कि हैन त? र यसरी पम्प भएको रगत चाहिँ के हुन्छ त? विभिन्न रक्तनलीहरू हुँदै केशिकासम्म पुग्ने, कोषसम्म पुग्ने र फेरि त्यहाँबाट फर्केर मुटुमै आउने यो क्रम चाहिँ निरन्तर चलिरहन्छ। शुद्ध रगत धमनीको बाटो भएर जान्छ
र अशुद्ध रगत सिराको बाटो भएर मुटुतर्फ नै फेरि फर्कन्छ। त्यो रगत फोक्सोमा गएर के हुन्छ त शुद्धिकरण हुन्छ। यो प्रक्रिया हामीले बुझ्यौं। अब सुरुमा जुन रगत आउँछ त्यो रगत कहाँबाट आउँछ त यो बाटो भएर आउँछ। यो एउटा भेना काभा भयो, अर्को भेना काभा भयो। यो दुईटै रगत सुरुमा दुईतिरैबाट रगत यहाँ आउँछ, जसलाई हामी के भन्यौं अघि? यसलाई हामीले भनेको थियौं के नाम भनेको थियौं? यसलाई भनेको थियौं दायाँ अरिकल हैन। इट इज दायाँ अरिकल अथवा राइट अरिकल। राइट अरिकलमा आइसकेको रगत त्यहाँबाट राइट भेन्ट्रिकलतिर अगाडि बढ्छ हैन। राइट अरिकलबाट अथवा कहिलेकाहीँ हामी यसलाई एट्रियम पनि भन्छौं, राइट भेन्ट्रिकलतिर अगाडि बढ्छ यसरी। र राइट भेन्ट्रिकलमा भएको रगत त्यहाँबाट पम्प भएर यो पल्मोनरी धमनीको बाटो हुँदै कहाँ जान्छ त फोक्सोमा जान्छ। र फोक्सोमा गएर आफूसँग भएको कार्बन डाइअक्साइड यसले दिन्छ र शुद्ध भएर अब पल्मोनरी सिरा अथवा पल्मोनरी भेनको बाटो भएर फर्कन्छ। सुरुमा यो बायाँ अरिकलमा आइपुग्छ। यो बायाँ अरिकल त्यहाँबाट यहाँबाट छिरेर यो बायाँ भेन्ट्रिकलमा पुग्छ हैन। बायाँ भेन्ट्रिकलको मांसपेशी एकदमै बलियो छ र यसले पम्प गर्दाखेरि एओर्टाको बाटो भएर त्यो रगत चाहिँ शरीरभरि फैलने भयो हैन। एउटा विभाजन हुँदै हुँदै साना रक्तनलीहरू अझ विभाजन भएर फाइनली केशिकाहरू भएर रगत कोषसम्म पुग्छ र यो प्रक्रिया चाहिँ निरन्तर रूपमा चलिरहन्छ। यसरी हाम्रो शरीरमा रक्त सञ्चार प्रक्रिया चाहिँ निरन्तर रूपमा चलिरहेको हुन्छ हैन। यसरी हामीले रक्त सञ्चारलाई सामान्यतया कसरी भइरहेको छ भनेर मुटुलाई केन्द्र मानेर कसरी रक्त सञ्चार भइरहेको छ भनेर केही हदसम्म यो हामीले आज बुझ्यौं। अझ रक्त सञ्चार पनि दुई प्रकारको छ हैन, पल्मोनिक र सिस्टमिक। त्यो हामी अझ अर्को क्लासमा हेर्ने नै छौं। यो जुन हामीले चित्रमा देख्यौं रक्तनलीहरू शरीरभरि विभाजन भएर बसेका हुँदा रहेछन्। अब यतिसम्म हामीले मुटुको बारेमा जानकारी लिइसकेपछि अब यो मुटुको चित्र बनाउन पनि एकदमै इम्पोर्टेन्ट छ है। अब मुटुको चित्र पनि परीक्षामा सोधिन्छ, कसरी चित्र बनाउने त हैन। कतिजनालाई एकदम सजिलो लाग्छ, कतिजनालाई यो अलिकति डिफिकल्ट जस्तो पनि लाग्ला हैन। किताबमा पनि हामीले मुटुको चित्र देख्छौं। अब मुटुको चित्र बनाउने पनि सामान्य एउटा तरिका म यहाँनिर देखाउने कोसिस गर्छु। यसलाई तपाईहरुले अहिले ध्यान दिएर हेर्नु होला र पछाडी यो क्लास सकिसकेपछि यो भिडियोलाई हेरेर चाहिँ तपाईहरुले फेरि रिप्ले गरेर त्यस्तै मुटुको चित्र बनाउने कोसिस गर्नु होला है त। मुटुको चित्र बनाउने कुरा एकदमै इम्पोर्टेन्ट छ। यसलाई चाहिँ हेरौँ है। मुटुको चित्र बनाउन सुरुमा यस्तो यु जस्तो लेख्न सकियो, एउटा ट्रिक नै हो हैन। यस्तो यु जस्तो आकार सुरुमा बनाउनु पर्यो हामीले। ध्यान दिएर हेर्नु होला। हामी मुटुको चित्र कसरी बनाउने भनेर हेर्दै छौं। अर्को पनि एउटा यु जस्तो आकार बनाऊ, त्यहीसँग मिल्दो जुल्दो, अलि सानो हैन। किनभने बीचमा सेप्टम हुन्छ नि त, जसले मुटुलाई दायाँ र बायाँ भागमा छुट्याउँछ। यसरी मुटु चाहिँ दुई भागमा छुट्टियो। अब त्यसपछि ओ लेख्नुस्। यु लेखिसकेपछि अब ओ लेख्नेतिर हामी अघि बढौँ। यहाँ एउटा ओ लेखियो, फेरि अर्को एउटा ओ लेखियो हैन। अब एउटा यस्तो कर्भ हैन, यस्तो कर्भ ड्रा गर्नु पर्यो, आर्क ड्रा गर्नु पर्यो यस्तो प्रकारले, जसले चाहिँ अरिकलको रचना गर्छ। अरिकलको स्ट्रक्चर त्यहाँबाट बन्छ। अर्को पनि यस्तो उल्टो यु जस्तो आर्क बनाउनु पर्यो हैन। मुटु बनाउने प्रक्रियामा छौं हामी। परीक्षामा पनि कहिलेकाहीँ सोधिन्छ। त्यसपछि त्यसको माथिबाट यस्ता प्रकारको अब यो हामीले सिराको स्ट्रक्चर बनाउनु पर्ने हुन्छ। यसलाई हेरेर एक दुई पटक अनि नहेरिकन एक दुई पटक हामीले बनायौं भने पक्कै पनि मुटु चाहिँ हामीले कसरी बनाउने भनेर सिक्न सक्छौं होला हैन। यो बनाउन एकदम इम्पोर्टेन्ट भएको हुनाले र अलि कन्फ्युजन जस्तो हुन्छ कतिजनालाई भन्ने मैले यो चित्र चाहिँ बनाएर मैले देखाइदिएँ। ल हेर्नुस् त, मुटु बन्दैछ हैन। मुटुको चित्र बनाइसकेपछि अनि यसका भागहरू छुट्याउने
र यसलाई लेबल गर्ने काम बाँकी रहन्छ। त्यो पनि हामीले प्र्याक्टिस गर्नुपर्छ। कुन भागको नाम के हो भनेर लेख्ने हैन। त्यो सँगसँगै रगतको दिशा कताबाट कता रगत बग्छ त भन्ने कुरा पनि हामीले सिक्नुपर्छ। त्यो पनि हामी यसपछि हेर्ने नै छौँ हैन। कसरी मुटु बनाउन सकिन्छ भन्ने यो हेर्दै हेर्दै यही स्टेप हामीले फलो गर्यौँ भने त्यस्तै 3-4 मिनेटमा हामीले एउटा मुटु चाहिँ सजिलैसँग बनाउन सक्दो रहेछ। हामीले सकेसम्म फिगर बनाउँदाखेरि कलर प्रयोग गर्न भएन हैन। पेन्सिल युज गर्न पर्यो र पेन्सिलको प्रयोग गरेर मुटुको चित्र चाहिँ यसरी हामीले बनाउन सकिने हो हैन। सुरुवातमा हामीले यु लेखेर सुरु गर्यौं, त्यसपछि ओ लेख्यौं हैन। अनि रक्तनलीहरु बनायौं। ठीक छ। अब यो रगतको दिशा यहाँबाट एओर्टा भएर जाने भयो, पल्मोनरी धमनीतिर गयो रगत, यहाँबाट भेन्ट्रिकलतिर आयो। ठीक छ। यो थियो मुटुको चित्र कसरी बनाउने भन्ने। आज हामीले मुटु र यसले कसरी काम गर्छ भन्ने सामान्य जानकारी, त्यसपछि रक्तनलीहरुको विषयमा पनि हेर्यौं। र अब अघिल्लो क्लासमा हामी बाँकी रहेका कुराहरु पनि हेर्ने छौं। रक्त सञ्चार प्रणालीमा अरु कुराहरु पनि धेरै बाँकी छ हामीले बुझ्नको लागि। त्यो कुरा पनि हामी हेर्छौं।